दिवंगत भएका मानिसको सम्झनामा उसको वंशावलीमा इतिहास कुँदेर बनाइने चौतराले गाउँघरमा निकै महत्व राख्ने गरेको छ। दशकसम्म गाउँका हरेक गलीको 40-50 मिटरदेखि अलिकति टाढा टाढा पनि चौतारा भेटिने गरेका थिए। गाउँका मानिसहरू घाँस दाउरा गोठाला मेलापात आउँदा जाँदा होस् वा टाढा टाढाका यात्रामा हुँदा पैदल यात्राको थकान मेटाउने बिसौनी चौतारी नै हुने गरेका थिए। चौतारीमा कहिले भरियाहरू भारी बिसाइरहेका त कहिले बिहेका जन्तीहरू सगुन पिउनेदेखि मलामीहरूको खाजा खाने ठाउँ पनि तिनै चौतारी हुने गरेका थिए। सबैको दुःख सुख बिसाउनेदेखि माया पिरती गाँस्ने उद्गम बनेका चौतारी अहिले भने सङ्कटमा छन्। विकासको नाममा जताततै डोजर चल्न थालेपछि ती पुरातात्विक सम्पदा धराशायी बन्न थालेका हुन्। धेरै चौतारीहरूको नामोनिसाना मेटिएको छ भने कतिपय जोखिममा रहेका चौतारीको प्रयोग समेत पहिलेभन्दा घटेको छ। तथापि धार्मिक तथा ऐतिहासिक महत्त्वको चौतारीको महत्त्व अहिले पनि हराइसकेको भने छैन। दिवंगत व्यक्तिको वंश इतिहास समेट्ने शिलालेखन र ढुङ्गाको वास्तुकलाले ऐतिहासिक महत्त्व राख्दछ। त्यसैले पुस्तौँ पुस्तासम्म चौतारीको अपरिहार्यता रहने पुराना पुस्ताका मानिसहरूको बुझाइ छ। सानो बाटो थियो, बाटोमा हामी चौतारो लगाउँथ्यौँ। त्यो बाटोहरूलाई अहिले सब भत्केरको त्यसलाई हामी युज गर्दिनौँ। नगरपछि अहिले हामीलाई के भने चौतारा भनेको चाहिँ अब हामीलाई पछिसम्म चाहिने कुरो हो। त्यसको लागि हामीले अलिक ठुलो ठाउँमा बनाउँ भनेर सोचेको त्यो काम गरियो। साइट मिलाएर लगाउँदाखेरि भविष्यको लागि राम्रो हुन्छ। प्रमाण खोज्नको लागि यो चौतारा बनाइएको छ। भोलि वंशावली निकाल्ने कुरोमा, ऐतिहासिक कुरोहरू निकाल्ने कुरोमा हेर्दाखेरि कहीँ कुरो हेर्नु पर्नु पर्दैन। यही चौतारा आएर हेऱ्यो भने एउटा प्रमाण यो चौताराले दिन सक्छ। किराँती मुन्धुम संस्कृतिमा विशेष महत्त्व राख्ने चौतारालाई किराँत राई वान्तवा भाषामा थेटवालुङ भनिन्छ। प्राचीन किराँती वंशावली मध्य खाँबु नाम गरेको व्यक्तिबाट चौतारी संस्कारको विकास भएको संस्कृतिविदहरू मान्दछन्। पृथक तरिकाबाट आफ्ना पूर्वजको नाम राखेर किराँत राई जातिहरूको मुन्धुम अभिलेख राख्नु नै चौतारीको प्रमुख महत्त्व हो, जसको उपयोगिता भने मानिसहरूका लागि सुविधा प्रदान गर्नु हो। यो अभिलेख राख्ने परम्पराले भावी पुस्ताहरूले पनि कागजमा नलेखिकन हिजोभन्दा अगाडिको के भन्दा मुद्दुमी अभिलेख अलिखित हो, तर यो चौतारा या ठेटवालुङमा लेखिएको चाहिँ यो के भन्दा शिला लेखन कार्य किराँत राई जातिहरू चाहिँ गर्दै आएको पाइन्छ। भौतिक विकासले फड्को मारेर गाउँ गाउँमा सडक पुगेसँगै गाउँघरका पुराना सम्पदाहरू मासिने क्रम बढेको छ। तर पनि ऐतिहासिक प्रमाणलाई जगेर्ना गर्ने र गाउँघरको मौलिकतालाई यथावत राख्ने चौतारीको संरक्षण सम्वर्धन गर्नुपर्ने मत भने कमजोर भएको छैन। तर इतिहास र मौलिकतालाई पुस्तान्तरण गर्ने चौताराप्रति युवा पुस्ताको लगाव नहुँदा पनि चौताराको अस्तित्व सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता घट्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।